back to my another video. So aaja chai ma dharan ko mati dada hudai hudai aako thye. So yahan chai budasuba bhanne euta temple raicha. So yahi chheu chau ma ghumna ka lai dherai ramro ramro thau haru raicha ani thulo thulo rukh haru Nepal ma dekhna paiyeko haina. So tapaiharulai ma yahan ko jun chij haru ramro ramro kura haru cha tyo ma tapaiharulai dekhaune chu. So aaunus hai. I'm going to go to the house.
त्यो त सबैभन्दा ठुलो रुख होला है संसारको, ठुलो यस्तो रुखले गर्दाखेरि मलाई त तर हेर्नु डर लाग्यो माइलट। कहिले त छेउ आइपुग्छ भइसक्यो मलाई त्यो आधी पुल जाँदा पनि मलाई डर लाग्यो भयो। अहिले चाहिँ म यसरीको पुल आधी मात्रै क्रस गरेर आएँ किनभने मैले पुल गरिनँ, मलाई डर लाग्यो। अनि अहिले हामी अब फर्किँदैछौँ, बाटोमा छौँ। रमाइलो भयो, एकदम राम्रो प्लेस रहेछ। यहाँनिर सानो सानो के भन्छ रिजोर्टहरू पनि रहेछ। आएर तपाईँहरूले यहाँको भ्यूहरू हेरेर एउटा रिफ्रेसमेन्ट पनि गर्न सक्नुहुने रहेछ। राम्रो छ, जङ्गलहरू छेउछाउमा घरहरू पहाडहरू रमाइलो छ। आउनुहोस् भिजिट गर्नुहोस् यो हाम्रो धरानको बुढासुपा भनेदेखि विजयपुर डाँडा भनिन्छ। त्यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ, पहिलाभन्दा अहिले चाहिँ एकदमै धेरै डेभलप भइसकेको रहेछ। यहाँनिर कर्नरहरू पनि रहेछ होइन। आउनुहोस् हाम्रो धरानको बगरकोट जस्तै यहाँनिर पनि राम्रो रहेछ। आउनुहोस् रमाइलो गर्नुहोस्। बाइक आउँदैछ पछाडिबाट, थकेले रे ए बाबा थकेले रे। धरानको भ्यूहरू चाहिँ एकदमै राम्रो देखिँदो रहेछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। धरान चाहिँ है ब्लू के भन्छ छानाले चिनिने क्या, भान्चोक चाहिँ कहाँ छ नि? भान्चोक त यहाँबाट होला नि होइन, घन्टाघर कहाँ छ? हामी विजयपुर डाँडा अनि पिण्डेश्वरी माथि डाँडा घुमेर फेरि धरान झर्दैछौँ। अनि यो बाटो चाहिँ उकालो ओह्रालो रहेछ होइन, अनि मलाई हिलमा हिँड्नु अप्ठ्यारो भएर हिललाई चाहिँ मैले हातमा लिएर खानेकुटा हिँड्दैछु। यहाँनिर इभिनिङ वक मर्निङ वक गर्नलाई चाहिँ एकदम रमाइलो ठाउँ है, तर बुढाबुढीहरूलाई चाहिँ गाह्रो है आई थिङ्क। म यहाँबाट कुदेर गयो भने स्टपै हुन्न होला सायद, त्यहाँ गएर मासे त पछाडि नै होला बेगुता है। त्यही अहिले चाहिँ म रेस्ट लिएको बाद
अब चाहिँ म फर्किँदैछु धरानतिर, मेरो घरतिर फर्किँदैछु। अहिले चाहिँ म विजयपुर डाँडा पिण्डेश्वरी भन्ने ठाउँको माथि विजयपुर डाँडामा आएको छु। अनि यहाँनिर चाहिँ एकदम जङ्गलहरू छ, घुम्नलाई ठाउँ रमाइलो छ, धेरै ठाउँ नभए पनि जस तर घुम्नलाई चाहिँ एकदमै राम्रो ठाउँहरू छ यहाँनिर। अनि मैले यहाँनिर आएर त्यो झुलुङ्गे पुलमा मैले चढेँ, मलाई एकदमै डर लाग्यो, त्यसको मैले आधी मात्रै क्रस गरेँ किनभने तल मैले हेर्न सकिनँ, मलाई एकदमै डर लाग्यो। अनि त्यहाँबाट आधी मैले हिँडेर झुलुङ्गे पुलमा, अनि अहिले चाहिँ म घर फर्किँदैछु। होप तपाईँहरूलाई मेरो यो भिडियो मन पऱ्यो होला, अनि आउँदो समय म तपाईँहरूको लागि अझै राम्रो भिडियोहरू लिएर आउनेछु। सो मेरो नेपालको जर्नी पनि एकदम रमाइलो भयो, आई होप तपाईँहरूलाई पनि मेरो यो भिडियो मन पऱ्यो होला। थ्याङ्क यू सो मच, हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट, अनि माथि रहेको बेल आइकनलाई प्लिज हिट गरिदिनुहोस् होला। थ्याङ्क यू सो मच।